दर्शकवृन्द नमस्कार, म रोहित दियाली। अहिले तपाईहरु दियालो पोस्ट हेर्दै हुनुहुन्छ। यतिखेर दियालो पोस्टको टिम काठमाडौँको नयाँ बानेश्वर स्थित रहेको निजामती कर्मचारी अस्पताल कर्मचारी सङ्घका अध्यक्ष सन्तोष धिमालसँग कुराकानी गर्ने क्रममा छौँ। केही समय अगाडि अघिना सभा 10 बजे कर्मचारीहरू चाहिँ विभिन्न आफ्ना मागहरू राखेर आन्दोलित छन्। यो विषयमा उहाँसँग जानकारी लिन्छौँ। स्वागत छ तपाईँलाई दियालो पोस्टमा। धन्यवाद, नमस्कार। तपाईहरुको यो बिहान संयुक्तको उपस्थितिमा यहाँका नर्सहरू, डाक्टर साहबहरू, यहाँका कर्मचारीहरू आन्दोलित रहनुभयो। यो बारेमा जानकारी दिनुस् न। यो आन्दोलन चाहिँ हाम्रो अहिले आजबाट भएको होइन। आन्दोलन चाहिँ 3 हप्ता अगाडिबाट नै हामीले स्टार्ट गरिसकेका हो। एउटा एक किसिमले साङ्केतिक हस्पिटलमा चाहिँ हामीले कर्मचारीहरूले माग राखेर कालो ब्यानरमा झुन्ड्याएर 3 हप्ता अगाडिदेखि चाहिँ आन्दोलन कार्यक्रम सुरु गरेको हो। यो चाहिँ हाम्रो दोस्रो चरणको दोस्रो स्टेप हो। यो 3 हप्तासम्म पनि कार्यकारी निर्देशक अथवा चाहिँ व्यवस्थापकले हाम्रो मागप्रति व्यवस्था गरेर यो फेरि मागेको आज होइन, यो माग चाहिँ विगत 2 वर्षदेखि हो। उहाँले अल्टाल गरेर समस्याको समाधान भन्दा यसलाई चाहिँ जटिलतातर्फ लिएर गएपछि हामी यो आन्दोलन गर्नलाई बाध्य भएका हौँ। र 3 हप्तासम्म पनि उहाँले केही त्यस्तो आफ्नो तर्फबाट चाहिँ अलि सदा सहायता नदेखाएपछि हामी आजको मितिबाट चाहिँ कालो पट्टी हातमा बाँधेर हाम्रो दैनिक सेवा प्रदान गर्ने भनेर आजको कार्यक्रमको मूल मर्म चाहिँ त्यो हो। जस्तो यो कोभिडको समय छ, यतिखेर तपाईँहरू आन्दोलन हुनुहुन्छ। तपाईँहरूको आन्दोलनको माग यो कोभिडको समयमा जति पनि कर्मचारीहरू खट्नु भएको छ उहाँहरूको अतिरिक्त पारिश्रमिकको लागि त होइन नि? होइन, यस्तो पारिश्रमिकको लागि भन्नु, पारिश्रमिक भनेर चाहिँ बेसिक नै भएन कि। हाम्रो चाहिँ अतिरिक्त भन्दा पनि बेसिक नै हुनु पऱ्यो। पहिला बेसिक भएपछि न भनेपछि यो तपाईँहरूको यो कोभिडभन्दा अगाडिदेखिको माग, योभन्दा अगाडिदेखिको आन्दोलन अगाडिदेखि माग हो। र एउटा कुरा व्यवस्थापकसँग बातचित चल्ने कुरा चाहिँ अगाडिदेखि नै हो। र कोभिडको टाइममा आएर चाहिँ हामीलाई यो व्यवस्थापनले बाध्यात्मक अवस्था सिर्जना गरेको मात्रै हो। र यसलाई कोभिडलाई असर पर्ने गरी फेरि हामीले कुनै त्यस्ता खालका कार्यक्रमहरू, आन्दोलनका कार्यक्रमहरू ल्याएका पनि छैनौँ। र कोभिडलाई ह्याम्पर हुने गरी, कोभिडको उसमा चाहिँ उपचारमै प्रब्लम हुने गरी चाहिँ हामीले त्यस्तो खालको आन्दोलन कार्यक्रम लिएर आएको छौँ। हामीले विशुद्ध साङ्केतिक र व्यवस्थापकलाई प्रेसर गर्ने खालका चाहिँ आन्दोलनका कार्यक्रमहरू मात्रै लिएर। जस्तो अब यतिखेर त कोभिडको समय छ, बिरामीहरूलाई उपचार गर्ने समयमा तपाईँहरू बाहिर कालोपट्टि बाँधेर आन्दोलन कार्यक्रम सार्वजनिक गर्दै हुनुहुन्छ। यसले कतै न कतै प्रभाव त पार्यो होला नि, बिरामीलाई पारेन? यस्तो छ, बिरामीलाई चाहिँ हामी जति पनि मान्छे त्यहाँ अघि धर्नामा बस्यौँ, उहाँहरू सबैजना चाहिँ बिरामीको सेवामा भित्र काम नरोकिकन भित्र काम गर्ने साथीहरू भित्रै हुनुहुन्छ। र काममा नभएका साथीहरू चाहिँ हामी अगाडि उपस्थित भएका हौँ। र हामीले बिरामीलाई ह्याम्पर हुने गरी कुनै पनि कार्यक्रम लिएका छैनौँ। त्यो लिएर पनि ल्याउने हाम्रो पनि छैन। जस्तो नेपाल सरकारले तोके बमोजिम त्यो तलब चाहिँ दिएन भन्नुभएको छ तपाईँले, होइन? अब के छ तपाईँहरूको माग चाहिँ भन्न मिल्छ? माग भन्न मिल्छ, किन नमिल्नु? हजुरहरूको कस्तो छ भने माग चाहिँ साधारण, एकदम साधारण सामान्य ढङ्गका मागहरू छन्, होइन? जसमा एउटा नेपाल सरकारको अर्गनाइजेसन, नेपाल सरकारले तोकिएको सेवा सुविधा दिनुपर्ने जति दिनुपर्ने भने हो त्यही दिनुहोस् भनेर मागेको, जुन नेपाल सरकारले दिनु नै भनेको छ, होइन? त्यो माग्नुपर्ने विषय नै होइन, एउटा कुरा। र अर्को कुरा, कर्मचारीको आन्तरिक वृद्धि विकास, जुन 12 वर्षदेखि एउटै तहमा काम गरिरहनु भएको छ कर्मचारी साथीहरू, उहाँहरूको आन्तरिक वृद्धि विकास किन भएन त? कति वर्षसम्म त्यही पोस्टमा बस्ने हो त? भित्रबाट आन्तरिक खोल्ने हो कि तिनीहरूका बढुवाका कुराहरू होलान्, होइन? ती कुराहरूप्रति ध्यान दियोस् भन्ने एउटा हो। र अर्को, विगतमा हस्पिटल चाहिँ सञ्चालन भएदेखि अहिलेसम्म एकपटक बिनियाली पनि लिएर आएको थियो। बिनियाली लिएर आएपछि त्यो बिनियाली अन्तमा टेकेर केही साथीहरू हामी स्थायी पनि भएका छौँ। ती स्थायी भएका साथीहरूको वृद्धि विकास पनि छैन, होइन? उहाँहरूको ग्रेड अथवा चाहिँ उपदानका कुराहरू पनि उहाँहरूले स्पष्टसम्म दिनुभएको छैन। 4 वर्ष 5 वर्ष भइसक्यो थाहै भएको पनि। र त्यो बिनियाली अहिले निष्क्रिय बनाइदिएछ। भनेपछि कर्मचारी सङ्घको अध्यक्ष हुनुहुन्छ तपाईँ, होइन? तपाईँले धेरै खालका चाहिँ नि कर्मचारीका हक हित र अधिकारको लागि लडिरहनु भएको होला। तपाईँको मागप्रति हस्पिटलका जो प्रशासन प्रमुखहरू के भन्नुहुन्छ? उहाँहरूले के भन्नुहुन्छ भने माग चाहिँ तपाईँले उठाएका जायज हुन्, होइन? मैले चाहिँ मेरो तर्फबाट चाहिँ यो गर्न नसकेको अवस्था हो।
र व्यवस्थापनलाई मैले राख्ने कुरा ठाउँमा राखिदिएको छु भनेर भन्नुहुन्छ होइन। तर यसलाई चाहिँ अलिकति उहाँले प्रभावकारी जुन ढङ्गले आफ्नो व्यवस्थापकको हिसाबले जुन खालको तरिकाले उहाँहरूले व्यवस्थापन सम्बोधन गर्नुपर्ने हो त्यो कुरा चाहिँ भएन। माग जायज हुनु भन्नुहुन्छ तर सम्बोधन गरिदिनुहुन्न। कति वर्ष भयो तपाईँले यहाँ जागिर खानुभयो? मेरो 12 वर्ष। 12 वर्ष भयो। 65 साल। जस्तो तपाईँ आफैले पनि चाहिँ नि तपाईँका बढोका कुराहरू तलका कुराहरूमा त्यो नेपाल सरकारले तोकेको जति छ त्यो पाउनु आएन? छैन। नेपाल सरकारले तोकेको भन्दा 20% हजुर कम छ। अब भावी आन्दोलन जस्तो तपाईँहरू आन्दोलन गरिरहने आन्दोलित भइरहने महामारीका समय छ, यसलाई पनि तपाईँहरूले ध्यान दिएरै गरेका छौँ, हामीले सेवालाई कुनै असर पारेको छैन भन्नुभएको छ। यो अवस्थामा आन्दोलित भइरहने फेरि अनि हस्पिटल प्रमुख प्रशासन प्रमुखहरू चाहिँ चुप लागिरहने यो स्थितिले त झन् यो सेवा लिने सेवाग्राही जो बिरामी जनताहरूले पो शास्ति पाउने भयो नि त। यस्तो भयो जनताहरूले शास्ति पाउने जुन हाम्रो युनियनको अथवा हाम्रो आन्दोलनको मनसाय त्यो जनतालाई दुःख दिने सेवाग्राहीलाई समस्यामा पार्ने भन्ने बिल्कुल छैन। र यसमा रहेको कुरा व्यवस्थापनको कुरा, व्यवस्थापनले यसमा ध्यान दिनुपर्छ। भनेपछि व्यवस्थापनले व्यवस्था गरेर तपाईँहरू माग राखिरहने उहाँहरू चाहिँ फेरि ठिकै छ नि त भन्ने तर चाहिँ आफ्नो ठाउँबाट गर्नुपर्ने नगर्ने। आम नागरिकले पनि एउटा के सोच्नुपर्छ भने कोभिड जस्तो टाइममा स्वास्थ्य क्षेत्रमा काम गर्ने कर्मचारीहरूलाई आम नागरिकको एउटा दायित्व पनि हो। उहाँहरूले त तलब नै जति तलब पाउनुपर्ने त्यो तलब नै नलिकन काम गर्नु भएको छ भन्ने खालको चाहिँ म्यासेज चाहिँ उहाँहरूलाई पनि दिन खोजेको हामीले। के भन्दा अतिरिक्त सेवा शुल्क अतिरिक्त सेवा गरे बापत अथवा चाहिँ तपाईँको यहाँ चाहिँ काम गरे बापत अतिरिक्त सुविधा दिनुहोस् भनेर हामीले भन्न खोजेको होइन। र हामीले चाहिँ बेसिक नेपाल सरकारले जे निर्दिष्ट गरेका छ त्यही दिनुहोस् भनेर भनेको। त्यहाँभन्दा यो चाहिँ मैले त्यही भएर मैले भनेको यो माग चाहिँ माग्नुपर्ने माग्ने होइन, आफै दिनुपर्ने माग हो। जस्तो कतिजना जति कर्मचारी छन् सबै कर्मचारीको स्थिति यही हो या केही चाहिँ विभिन्न तह र तबकाका छन् कर्मचारीहरू? एउटा तहकोलाई मात्र त्यसो गरे भन्ने हो कि या सबैलाई हो कि? यस्तो छ, एउटा चाहिँ के छ भने हाम्रा लगभग चिकित्सकहरूलाई चाहिँ नेपाल सरकारले जति दिनु भने हो त्यो खालको एउटा तलब स्केल चाहिँ दिएको छ होइन, पाउनु भएको छ। अब अरू सुविधा चाहिँ हाम्रो जस्तै नै हो, फेरि त्यो पनि दिनुभएको छैन होइन। चिकित्सकलाई चाहिँ नेपाल सरकारले तोकेको सेवा सुविधा दिइरहँदा अथवा चाहिँ तलब स्केल दिइरहँदा अरू कर्मचारीलाई यही एउटै संस्थामा काम गर्ने कर्मचारीलाई चाहिँ तलब दिन केले छेको त? सरकारलाई केले छेको? व्यवस्थापनलाई केले छेको? चिकित्सकलाई दिनुपर्ने भन्ने त्यति बुझिसकेपछि कर्मचारीलाई चाहिँ किन दिनु नपर्ने त? अरू कर्मचारीलाई अरू स्वास्थ्य कर्मीलाई किन दिनु नपर्ने भन्ने कुरा हामीले त पैसा राख्नु पाउने त हाम्रो अधिकारको कुरा हो। ठिक छ, चिकित्सकलाई चाहिँ दियो अरूलाई दिएन भन्ने तपाईँको कुरो हो। त्यसकारण सबै खट्ने यहाँका चाहिँ सबैले आफ्नो योगदान गरेका छन्। त्यो अनुसारले चाहिँ हस्पिटल प्रशासनले नेपाल सरकारले निर्देशन गरेको चाहिँ उहाँले त्यो अनुसारले चाहिँ सेवा सुविधा दिइयोस् भन्ने तपाईँको माग हो। चिकित्सकले धेरै पाउनुभयो हामीले पाएन भनेको होइन। चिकित्सकलाई नेपाल सरकारले जति दिनुपर्ने त्यो दिन पर्ने रहेछ भन्ने कुरा थाहा पाउने व्यवस्थापकले अरू कर्मचारीलाई पनि चाहिँ दिनुपर्छ। चिकित्सकलाई चाहिँ दियो, अन्य कर्मचारीलाई चाहिँ दिएन, अरूलाई पनि दिनु पर्यो, त्यही समान दिनु पर्यो भन्ने एउटै संस्थामा दुई खालको चाहिँ त हुँदैन नि त। अब यो विषम परिस्थिति पनि छ, कोभिडका कुराहरू छन्। बिस्तारै अब पक्कै पनि उहाँहरूले चाहिँ सुन्नुहुन्छ, तपाईँहरूको माग सुन्नुपर्छ, किनभने सबैजना खटिरहनु भएको छ। त्यत्तिकै चाहिँ सम्मानजनक ढङ्गले कर्मचारीलाई पनि समेट्नुहुन्छ भन्ने म पनि आशा राख्छु, तपाईँहरूले पनि आशा राख्नु होला त्यो भन्छौँ। जस्तो अब कोभिडको समयमा कतिको छ यो हस्पिटलमा चाहिँ कोभिडका केसहरू त्यस्तो छ? अब उपत्यकामा कोभिडको बिरामीहरू बढ्दै गइसकेपछि हस्पिटलमा यहाँ पनि यो हस्पिटल पनि अछुत चाहिँ रहँदैन होइन। तर अहिलेसम्म कोभिडको भनेर हामीले एउटा आइसोलेसन वार्ड चाहिँ बनाएका छौँ, तर कोभिडकै बिरामी त्यहाँ राखिएको छैन। एउटा अर्को कुरा के पनि हो भने हाम्रो यहाँ चाहिँ ब्लड क्यान्सरको बिरामीहरू होइन, बोन ट्रान्सप्लान्ट सेन्टर पनि भएको हुनाले क्यान्सरको बिरामीहरू धेरै भएको हुनाले उहाँहरूको चाहिँ अलिकति इम्युन सिस्टम कमजोर भएको हुने रहेछ। र त्यो कोभिडले सिधै उहाँहरूलाई आक्रमण गर्दाखेरि अलिक खतरा चाहिँ उहाँहरूलाई बढी भएको हुनाले सरकारले नै अहिलेसम्म कोभिडको बिरामी यहाँ चाहिँ नराख्ने निर्णय गरेको होला। र अब यसरी बिरामी बढ्दै जाँदाखेरि त
यो हस्पिटलमा पनि राख्नुपर्ने अवस्था आउन सक्छ र त्यसमा व्यवस्थापनले केही गरिरहेको होला, त्यसमा हामी पनि व्यवस्थापनलाई सहयोग गर्छौँ। होइन, व्यवस्थापनले पनि केही गरिरहेको होला। जस्तो तपाईँ कर्मचारी सङ्घको एउटा अध्यक्ष भएको नाताले कर्मचारीहरूलाई या यहाँभित्र कार्यरत सम्पूर्ण डाक्टर साहब, नर्सहरू, कर्मचारीहरूलाई के लाग्छ? होइन, यस्तो छ, हाम्रो आन्दोलन चाहिँ विशुद्ध, तपाईँको तयारी के छ? विशुद्ध कर्मचारीको सेवा सुविधासँग चाहिँ सम्बन्धित भएको हुनाले हामीले सेवा अवरुद्ध काहीँ नगरौँ, तर खबरदारी एउटा चाहिँ साङ्केतिक चाहिँ धरना अथवा चाहिँ मागहरू राख्ने र त्यो बाटो एउटा खुल्ला राखेर आन्दोलन कार्यक्रमहरू गरेका हौँ र उहाँहरू सबैको हामीलाई साथ पनि छ, सहयोग पनि छ। आज अरूले देखिहाल्नुभयो होइन, त्यहाँ कति उपस्थित हुनुहुन्थ्यो भनेर। यो चाहिँ रह्यो कुरा कोभिडको कुरामा चाहिँ उहाँहरूले पनि अप्ठ्यारो हुने गरी, सेवा अवरुद्ध हुने गरी अथवा त्यो खालको सेवाग्राहीलाई अप्ठ्यारो हुने खालका कुनै पनि क्रियाकलाप गर्नु पनि हुन्न, गर्नु हुँदैन हुन्छ। जस्तै यो माग तपाईँहरूको कालो हस्पिटलको प्राङ्गणमा छिर्ने बित्तिकै कालो विरोध स्वरूप कालो ब्यानरमा विभिन्न मागहरू राखेको त्यो हामीले पनि देखेका छौँ। त्यहाँ त्यत्तिकै अवस्थित त्यही अवस्थामा छ। अब उहाँले माग पुरा गर्नु भएन भने फेरि तपाईँहरूको आन्दोलन कार्यक्रम केही घोषणा भएको छ, सार्वजनिक भएको छ? हाम्रो छैन, कार्यक्रम भएको छैन र हामीले यसै गरी नै जान्छौँ र अहिले कालोपट्टि बाँधेर केही समय हामी काम गर्छौँ र यो कालोपट्टि बाँध्दा नि उहाँहरूले चाहिँ सुन्नु भएन, हाम्रो आन्दोलनका कुराहरूलाई चाहिँ व्यवस्था गर्नुभयो, हाम्रो मागहरूप्रति व्यवस्था गर्दै जानुभयो भने हामी आउने आन्दोलनको कार्यक्रम स्वरूप चाहिँ हामी आमरण अनसनसम्म जान सक्ने गरी हामी जान्छौँ। हुन्छ, यो विशेष परिस्थिति, अझ विषम परिस्थिति भनौँ, एउटा महामारी छ। सबैजना यो चाहिँ नेपाल सरकारले पनि निषेधाज्ञा जारी गरेको अवस्था छ। यति बेला यस्तो अवस्थामा पनि तपाईँले हामीलाई यो हस्पिटलको बारेमा, तपाईँ एउटा चाहिँ कर्मचारी सङ्गठनको अध्यक्ष भएको नाताले समग्र चाहिँ कर्मचारीको स्थितिको बारेमा जानकारी दिनुभयो। तपाईँलाई पुनः धन्यवाद छ। हस्, थ्याङ्क यू, नमस्कार।